जसले नेपालको राजनीतिमा नेपाली समाजमा हाम्रो पार्टीले प्रस्तुत गरेका विचारहरू राजनीतिको सम्बन्धमा र हाम्रो पार्टीले अगाडि बढाएका व्यवहारिक कदमहरू हाम्रो पार्टीले अगाडि सारेका आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू र हाम्रो पार्टीले अगाडि सारेका सुशासन र विकास सम्बन्धी दृष्टिकोण र नीतिहरू एवं हामीले चालेका कदमहरू राष्ट्रियताको सम्बन्धमा होस् लोकतन्त्रको सम्बन्धमा होस् विकास निर्माणको सम्बन्धमा होस् ती कदमहरूलाई नेपाली जनताले व्यापक रूपमा अनुमोदन गर्नुभयो समर्थन गर्नुभयो र त्यस पक्षमा नेपाली जनताको अभिमत जाहेर भयो। त्यसरी हामीले देशलाई स्थिरता दिनेतर्फ स्थायित्व दिनेतर्फ केही सुदृढ कदमहरू चाल्यौँ। त्यसै सन्दर्भमा हामीले संविधानको धारा 76 उपधारा 2 अनुसारको दुई वा दुईभन्दा बढी दलको समर्थनमा त्यति बेला नेकपा माओवादी केन्द्र र हामी सबै चुनाव लडेका थियौँ। एउटै चुनाव चिन्हबाट लड्न मानिसकेर पनि फेरि माओवादी केन्द्र पछि हटेको हुनाले हामीलाई केही नोक्सान भए तापनि हामीले त्यस नोक्सानीलाई मेकअप गरेर अगाडि बढेका थियौँ र चुनावमा तुलनात्मक रूपमा राम्रो परिणाम प्राप्त गरेका तैपनि हामीसँग बहुमत थिएन र चुनावी तालमेल गर्दा नै हामीले चुनावपछि लगत्तै हामी पार्टी एकीकरण गर्छौँ। नेपालको विकासका लागि पार्टी एकीकरण गरेर स्थिरता र स्थायित्वको तर्फ त्यसका लागि एउटा अनुकूल वातावरण निर्माण गर्दै अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ। त्यसै अनुसार जेठ 3 गते हामीले 75 साल जेठ 3 गते हामीले पार्टी एकीकरण गऱ्यौँ र झन्डै 2/3 सरकारको स्थिति बनायो। एउटै पार्टीको झन्डै 2/3 सरकार बनेपछि स्वाभाविक रूपमा त्यो सरकार बहुमतको सरकार बनिसकेपछि एउटै पार्टीको त्यो सरकार संविधानको धारा 76(1) अनुसारको सरकार भयो र हामीले 1 अनुसारको सरकार चलाउँदै गयौँ। आन्तरिक समस्याहरू थिए, पार्टीभित्र गलत विचार र प्रवृत्तिहरू थिए, पार्टीभित्र विचारधारात्मक प्रश्नमा भिन्न राय वा अभिमत हुनु अनौठो कुरा हो। हाम्रो जस्तो लोकतान्त्रिक पार्टीले र प्रकृतिमा रहेकै विविधतालाई बहुलतालाई बुझेको र यस्ता कुराहरूलाई सकारात्मक ढङ्गले सहज ढङ्गले ग्रहण गर्नुपर्छ भन्ने बुझेको हाम्रो पार्टी वैचारिक भिन्नता प्रति किञ्चित असहिष्णु हुँदैन तर हाम्रो पार्टीभित्र वैचारिक असहिष्णुता मात्रै होइन, वैचारिक भिन्नता मात्रै होइन,
र त्यो वैचारिक भिन्नताको रूप दिन खोजे पनि त्यसलाई असहिष्णुताका साथ दिने प्रवृत्तिहरू र अराजनीतिक ढङ्गले चल्न खोज्ने आफ्ना पद गोदा मान सम्मान र स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्तिहरू निकै धेरै बलवान रहे। तर पनि हामीले ती सबै कुराहरूको ती सबै कुराहरूलाई हामीले समाधान गर्दै गयौँ र देशले एउटा ठुलो आशा भरोसा विश्वास हामी माथि गरिरहेको थियो। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढायो। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधा उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचार प्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशील यी कुराहरूले हाम्रो पार्टी झन् बढी झन् लोकप्रिय हुँदै अगाडि बढिरहेको देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन। हामीले राष्ट्रिय हितलाई संवर्धन गरिरहेका थियौँ, हाम्रो सार्वभौम सत्तालाई हामी संवर्धन गरिरहेका थियौँ, तर छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वको आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधार, त्यसै गरेर सार्वभौम समानताका आधार मजबुत बनाउँदै लगेका थियौँ, विकास गर्दै लगेका थियौँ। इतिहासमा पहिले कहिल्यै भन्दा ठुला ठुला सकारात्मक लक्षणहरू प्रकट भएका थिए। हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका आइएलओ सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ र ती मञ्चहरूमा पनि हामीले हाम्रो उपस्थिति जनिने, हाम्रा विचारहरू सुनिने, हामीतर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यो र हाम्रो राष्ट्रिय हित, देशको सार्वभौम सत्ता यी कुराहरू पनि सुदृढ हुँदै गए। तर पार्टीभित्रभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइनैरहे। खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धज्जी उडाउने, पार्टी नेतृत्वको धज्जी उडाउने, गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे। एक ढङ्गले भन्ने हो भने प्रचार हमला ती हुने गरे। यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा, नैराश्यता
जसमा कि आशा भरोसा गरिएको, विश्वास गरिएको र अपेक्षा गरिएको, त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट, त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखी र निराश हुनु अस्वाभाविक होइन। त्यस खालका कुराहरू पनि भए। दुई वर्षसम्म एउटै पार्टीको सरकार छ भने त्यहाँ कसैले सहभागी दलले समर्थन फिर्ता लिने पनि कुरा भएन, सहभागी दल अलग हुने भन्ने कुरा पनि भएन, र अविश्वासको प्रस्ताव अरूले पनि राख्न सक्ने कुरा भएन। तर जब दुई वर्षको समय पुरा भयो त्यसपछि पार्टीभित्र असाधारण अस्वस्थता सुरु भयो। पदीय आकाङ्क्षाका लागि, अस्वस्थ पदीय आकाङ्क्षाका लागि, र एउटा खास जङ्क्चरबाट पनि होइन, स्वस्थ प्रतिस्पर्धाबाट पनि होइन, जहाँ जेन षड्यन्त्र टिक्रमबाट पार्टीभित्रको अस्वस्थ गुटबन्दीबाट अस्थिरता पार्टीमा पैदा गर्ने अथवा जेसुकै होस् तर आफूले पद प्राप्त गर्नुपर्छ भनेर केही तत्त्वहरू पार्टीभित्र क्रियाशील भए, जसले नेपालको राजनीतिमा, नेपाली समाजमा हाम्रो पार्टीले प्रस्तुत गरेका विचारहरू राजनीतिको सम्बन्धमा र हाम्रो पार्टीले अगाडि बढाएका व्यवहारिक कदमहरू, हाम्रो पार्टीले अगाडि सारेका आर्थिक, सामाजिक, सांस्कृतिक रूपान्तरणका कार्यक्रमहरू र हाम्रो पार्टीले अगाडि सारेका सुशासन र विकास सम्बन्धी दृष्टिकोण र नीतिहरू एवं हामीले चालेका कदमहरू राष्ट्रियताको सम्बन्धमा होस्, लोकतन्त्रको सम्बन्धमा होस्, विकास निर्माणको सम्बन्धमा होस्, ती कदमहरूलाई नेपाली जनताले व्यापक रूपमा अनुमोदन गर्नुभयो, समर्थन गर्नुभयो र त्यस पक्षमा नेपाली जनताको अभिमत जाहेर भयो। त्यसरी हामीले देशलाई स्थिरता दिनेतर्फ, स्थायित्व दिनेतर्फ केही सुदृढ कदमहरू चाल्यौँ। त्यसै सन्दर्भमा हामीले संविधानको धारा 76 उपधारा 2 अनुसारको दुई वा दुई भन्दा बढी दलको समर्थनमा त्यति बेला नेकपा, माओवादी, केन्द्र र हामी सबै चुनाव लडेका थियौँ। एउटै चुनाव चिन्हबाट लड्न मानिसकेर पनि फेरि माओवादी केन्द्र पछि हटेको हुनाले हामीलाई केही नोक्सान भए तापनि हामीले त्यस नोक्सानीलाई मेकअप गरेर अगाडि बढेका थियौँ र चुनावमा तुलनात्मक रूपमा राम्रो परिणाम प्राप्त गरेका तैपनि हामीसँग बहुमत थिएन र चुनावी तालमेल गर्दा नै हामीले चुनावपछि लगत्तै हामी पार्टी एकीकरण गर्छौँ, नेपालको विकासका लागि पार्टी एकीकरण गरेर स्थिरता र स्थायित्वको तर्फ त्यसका लागि एउटा अनुकूल वातावरण निर्माण गर्दै अगाडि बढ्छौँ भनेर प्रतिबद्धता जनाएका थियौँ। त्यसै अनुसार जेठ 3 गते हामीले 75 साल जेठ 3 गते हामीले पार्टी एकीकरण गऱ्यौँ
र झन्डै दुई तिहाई पुग्ने सरकारको स्थिति बनायो। एउटै पार्टीको झन्डै दुई तिहाईको सरकार बनेपछि स्वाभाविक रूपमा त्यो सरकार बहुमतको सरकार बनिसकेपछि एउटै पार्टीको त्यो सरकार संविधानको धारा 76(1) अनुसारको सरकार बन्छ र हामीले 1(7) सरकार चलाउँदै गयौँ। आन्तरिक समस्याहरू थिए, पार्टीभित्र गलत विचार र प्रवृत्तिहरू थिए, पार्टीभित्र विचारधारात्मक प्रश्नमा भिन्न राय वा अभिमत हुनु अनौठो कुरा हो। हाम्रो जस्तो लोकतान्त्रिक पार्टीले र प्रकृतिमा रहेकै विविधतालाई, बहुलतालाई बुझेको र यस्ता कुराहरूलाई सकारात्मक ढङ्गले सहज ढङ्गले ग्रहण गर्नुपर्छ भन्ने बुझेको हाम्रो पार्टी वैचारिक भिन्नता प्रति किञ्चित असहिष्णु हुँदैन। तर हाम्रो पार्टीभित्र वैचारिक असहिष्णुता मात्रै होइन, त्यो वैचारिक भिन्नता मात्रै होइन, र त्यो वैचारिक भिन्नताको रूप दिन खोजे पनि त्यसलाई असहिष्णुताका साथ दिने प्रवृत्तिहरू र अराजनीतिक ढङ्गले चल्न खोज्ने, आफ्ना पद गोदा मान सम्मान र स्वार्थलाई केन्द्रभागमा राख्ने प्रवृत्तिहरू निकै धेरै बलवान रहे। तर पनि हामीले ती सबै कुराहरूको हामीले समाधान गर्दै गयौँ र देशले एउटा ठुलो आशा भरोसा विश्वास हामी माथि गरिरहेको थियो। तदनुसार नै हाम्रो सरकारले ऐतिहासिक रूपमा नै अभूतपूर्व ढङ्गले विकास निर्माणको गतिलाई अगाडि बढायो। शान्ति सुव्यवस्था, जनताले प्राप्त गर्नुपर्ने सेवा सुविधाको उपलब्धता, भ्रष्टाचार नियन्त्रण, भ्रष्टाचारप्रति असहिष्णुताको अर्थात् शून्य सहनशीलताको हाम्रो व्यवहार र योजनाबद्ध दृष्टिकोण सहितको विकासको तीव्र आकाङ्क्षा र त्यस आकाङ्क्षालाई व्यवहारमा परिणत गर्ने हाम्रो प्रतिबद्धता र तदनुसारको क्रियाशीलता, यी कुराहरूले हाम्रो पार्टी झन् बढी झन् लोकप्रिय हुँदै अगाडि बढिरहेको छ। देशमा वास्तवमा भन्ने हो भने समस्या थिएन, हामीले राष्ट्रिय हितलाई सम्वर्धन गरिरहेका थियौँ, हाम्रो सार्वभौम सत्तालाई हामी सम्वर्धन गरिरहेका थियौँ, तर छिमेकी मित्र राष्ट्रहरूको सँगको हाम्रो सम्बन्धलाई कतै असमझदारी पैदा भयो भने त्यसलाई राष्ट्रिय हित, न्याय र अन्तर्राष्ट्रिय उत्तरदायित्वका आधार, पारस्परिक लाभ र पारस्परिक सम्मानको आधार, त्यसै गरेर सार्वभौम समानताका आधार मजबुत बनाउँदै लगेका थियौँ, विकास गर्दै लगेका थियौँ। इतिहासमा पहिले कहिल्यै भन्दा ठुला ठुला सकारात्मक लक्षण प्रकट भएका थिए। हामीले बिमस्टेक जस्ता सम्मेलनहरू गऱ्यौँ काठमाडौँमा, अन्तर्राष्ट्रिय लगानी सम्मेलन जस्ता गऱ्यौँ, अरू विभिन्न सम्मेलनहरू अन्तर्राष्ट्रिय स्तरका गऱ्यौँ, आइएलओ सम्बन्धी अरू विभिन्न क्षेत्रका सम्मेलन गऱ्यौँ। अन्तर्राष्ट्रिय क्षेत्रमा हामीले सहभागिताद्वारा हाम्रा सुस्पष्ट दृष्टिकोणहरू र सही दृष्टिकोणहरू अगाडि सार्यौँ
प्रति मञ्चहरुमा पनि हामीले हाम्रो उपस्थिति जनिने हाम्रा विचारहरु सुनिने हामी तर्फ विश्वको ध्यान आकर्षित गरिने स्थिति निर्माण गर्यो र हाम्रो राष्ट्रिय हित देशको सार्वभौम सत्ता यी कुराहरू पनि सुधार तर पार्टी भित्रभित्र बेग्लै योजनाहरू पनि बन्दै गए र ती बेग्लै योजनाहरू बन्दै गएका कुरा व्यवहारमा भद्दा ढङ्गले प्रकट पनि भइनै रहे खास गरी सञ्चार माध्यममा पार्टीका नीतिहरूको धजी उडाउने पार्टी नेतृत्वको धजी उडाउने गाली बेइज्जती र अपमान गर्ने र सरकारले गरेका राम्रा काम र उपलब्धिहरूको चर्चै नगर्ने यस्ता थुप्रै प्रयासहरू चलिरहे एक ढङ्गली भन्ने हो भने प्रचार हमला के हुने गरे यस्ता कुराहरूका कारणले जनतामा अलिकति वितृष्णा नैराश्यता जसमाथि आशा भरोसा गरिएको विश्वास गरिएको र अपेक्षा गरिएको त्यही आशा भरोसा र अपेक्षाका ठाउँबाट त्यही संस्थाबाट त्यस विपरीतका कतिपय प्रवृत्ति र क्रियाकलापहरू प्रकट हुँदा जनता दुखी र निराश हुनु अस्वाभाविक होइन त्यस खालका कुराहरू पनि भए दुई वर्षसम्म एउटै पार्टीको सरकार छ भने त्यहाँ कसैले सहभागी दलले समर्थन फिर्ता लिने पनि कुरा भएन सहभागी दल अलग हुने भन्ने कुरा पनि भएन र अविश्वासको प्रस्ताव अरूले पनि राख्न सक्ने कुरा भएन तर जब दुई वर्षको समय पुरा भयो त्यसपछि पार्टीभित्र असाधारण अस्वस्थता सुरु भयो पदीय आकाङ्क्षाका लागि अस्वस्थ पदीय आकाङ्क्षाका लागि र एउटा खास जङ्क्चरबाट पनि होइन स्वस्थ प्रतिस्पर्धाबाट पनि होइन जहाँ जेल षड्यन्त्र टिक्रमबाट पार्टीभित्रको अस्वस्थ गुटबन्दीबाट अस्थिरता पार्टीमा पैदा गर्ने अथवा जेसुकै होस् तर आफूले पद प्राप्त गर्नुपर्छ भनेर केही तत्त्वहरू पार्टीभित्र क्रियाशील भए